पुतली बजार नगरपालिका स्याङ्जा र बिरुवा गाउँपालिका स्याङ्जाको बीचमा तेस्रो क्वार्टर फाइनल खेल गलकोट महोत्सव 2078 अन्तर्गत अन्तरपालिका स्तरीय पुरुष भलिबल प्रतियोगिताको यो खेल हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी छौँ बागलुङको गलकोट नगरपालिकामा र मैदानमा रातोमा पुतली बजार नगरपालिका स्याङ्जा र अर्कोतर्फ बिरुवा गाउँपालिका स्याङ्जा निकै प्रतिस्पर्धात्मक हुने रोचक हुने अनुमान गरिएको छ। बिरुवा र पुतली बच्चा स्याङ्जाका डनहरूको यहाँ अब खेम हुँदैछ, अब कसले बाजी मारेर फाइनलको यात्रा गर्नेछ हेर्न बाजी छ। दुवै टोली आगो आगो स्याङ्जा स्याङ्जा नजुदा भए राम्रो हुन्थ्यो, के गर्ने ससुराली टोली भनेर होटिङ गर्न हुन्थ्यो। मैले त हुने बस सबै गाउँपालिकालाई ससुराली भन्न मन लाग्थ्यो, सबैलाई भन्नु पाइयो पनि इन्जिनले काम गर्छ कि गर्दैन त्यता उस गर्छ त यसपछि गेम अफिसियल डाइटमा खानेपानीको व्यवस्था गर्नुपर्ने यहाँ डिग्रेड गर्न चाहन्छौँ। यसपछि गेम जय पनि नगरपालिका बागलुङ र निसिकोला गाउँपालिका बागलुङ बिच हुनुहुन्थ्यो। दुई टिमका खेलाडी साथीलाई तपाईँ अवस्थामा रहन त रहनको लागि हार्दिक अनुरोध, हामी बार बार उद्घोष गरिरहेका छौँ। हामीले धरम खोलाको माछालाई प्रवर्धन यानि कि प्रचार प्रसारको लागि उक्त खेल उक्त प्रतियोगिता सञ्चालनको जबरमा जुटेका थियौँ। यदि तपाईँले अहिलेसम्म कसैले पनि उक्त प्रतियोगितामा नाम रद्द गराएको नगराएको जानकारी आएको छ, यदि इच्छुक हुनु साथीहरूले उक्त प्रतियोगितामा सहभागिता जनाउन चाहनुहुने साथीहरूले सचिवलाई सचिवालय अथवा महासचिवले प्रतियोगिताका संयोजक आदरणीय दीपक खत्रीसँग सम्पर्कमा आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। आयोजकले यदि प्रतियोगी सहभागी नभएको खण्डमा उक्त प्रतियोगितालाई स्थगन गर्ने जानकारी पनि गराएको छ यति बेला। भाइस अफ गलकोटका प्रतिस्पर्धी कलाकार साथीहरू पनि
यहाँ सब स्टेज तर्फ केन्द्रित भैदिन का हम विनम्र अनुरोध कर चाहते। अब हमी गलकोट डांस आइडल को प्रतिस्पर्धा अगड़ी बढ़ाते हिजो समय अभाव का कारण हमें हिजो को प्रतिस्पर्धा टप सिक्स का प्रतिस्पर्धी कलाकार भाई बहनी को प्रतिस्पर्धा रोके थे। हिजो वहां दर्शक दीर्घा बाट पाने मत जस्ता को तस्त गनेर निर्णायक मंडल राख्स आज भी वहां यहाँ भोट कर सकूँ आज हिजो प्राप्त भएको भोट र आज निर्णायक को तर्फबाट पाउनु भएको अंक जोड़े हामी उहाँहरुको घोषणा गर्ने छौं। तसर्थ टप सिक्स में पर्नु भएका गलकोट डांस आइडल का प्रतिस्पर्धी कलाकार भाई बहनीहरु ढिला नगरीकन स्टेज तर्फ केन्द्रित भइदिनका लागि म हार्दिक अनुरोध गर्दछु। यो गेम सञ्चालन गरिरहेको छ खेललाई हामी योगीबाट प्रतिस्पर्धा रूपमा अगाडि बढ्ने हुँदा अन्य कार्यक्रमलाई पनि हामी केही बेर स्थगित गरेका छौँ। यो सँगै बिरुवा गाउँपालिका सङ्घले एक अङ्क हासिल गरेको छ भने पुटली बजार नगरपालिका शून्य एक शून्य हासिल गरेको छ। दुई रहेको छ त बिरुवा गाउँपालिका भने उत्कृष्ट छ थियो तर पाइरहेको छ र फाइदा भएको छ। उत्कृष्ट गेमहरु प्रदर्शन गरिराख्नु भएको खेला साथीहरुलाई बिरुवा गाउँपालिका चार अङ्क हासिल गरेको छ भने पुतली बजार नगरपालिका सङ्घले एक चार एक दुवै टिम हाम्रो पाउने टिम हुनुहुन्छ। हामीले युट्युबमा उहाँहरुको खेल हेरिरहेका छौँ। दुवै टिमहरु अत्यन्तै उत्कृष्ट खेलहरु प्रदर्शन गरिराख्नु भएको छ। उत्कृष्ट यति बेला सत्रा गर्दै पुतली बजार सङ्घले दुई अङ्क हासिल गरेको छ भने बिरुवा गाउँपालिका चार दुई चार। सम्पूर्ण दर्शक मानवहरूलाई हामी अघिदेखि अनुरोध गरिरहेका छौँ डोरीभन्दा डोरीलाई टच नगरिकन नसपाइकन बसिदिनुको लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। र हाम्रो कार्यक्रम स्थलदेखि यो महोत्सव स्थलदेखि यदि बाहिर रहनु भएको छ भने यो खेल अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्ने हुँदा सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रम स्थलभित्र प्रवेशको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यदि उत्कृष्ट प्रचार गर्दै पुतली बजार नगरपालिका सङ्घले तीन अङ्क हासिल गरेको छ भने बिरुवा गाउँपालिका गत सालको विजेता पनि रहेको छ बिरुवा गाउँपालिका भने हामी यति बेला दुवै टिमलाई शुभकामनाका शब्दहरू अर्पण गरिरहेका छौँ। यहाँदेखि उत्कृष्ट बल नियन्त्रणमा छ यति बेला आउट भएको छ बल र फाइदा भएको छ पुतली बजार सङ्घलाई। पुतली बजार सङ्घलाई आफ्नो खातामा एक अङ्क थप्दै चार अङ्क हासिल गरेको छ भने बिरुवा गाउँपालिका पाँच चार पाँच राइट परेको छ र बिरुवालाई फाइदा भएको छ। बिरुवाले एक अङ्क हासिल गर्दै सात अङ्क हासिल गरेको छ भने पुतली बजार सङ्घ चार सात चार। यति बेला अफिसियल टाइम आउनुभएको छ पुतली बजार सङ्घबाट
बलकोटेको चार टन भनिन्थ्यो त टुप्पी टन टुप्पी भन्ने मेरो छोरी हो बिरुवाले हानेको बल र बाहिर भएको छ पुष्टि गर्न सकेलाई स्वयंसेवक साथीहरू मेरो आवाज सुनिरहनु भएको छ भने कृपया अगाडि राखेका ती कार्पेटहरू हाम्रा आमा दिदी बहिनीहरू दर्शकहरू बस्नको निम्ति मिलाएर राखिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। स्वयंसेवक साथीहरू मेरो आवाज सुन्नु भएको छ भने यहाँ सबैलाई म विनम्र अनुरोध गर्न चाहन्छु अगाडि दर्शक बस्ने ठाउँका ती कार्यक्रमलाई मिलाएर राखिदिनुको लागि विनम्र अनुरोध गर्छु। टेलिभिजन सेन्जाको ग्राममा र फाइदा भएको छ बिरुवालाई, बिरुवाले नौ अङ्क हासिल गरेको छ भने पुतली बजार सेन्जा पाँच नौ पाँच नियन्त्रणमा आउन सकेन र फाइदा भएको छ। बिरुवालाई बिरुवाले दस अङ्क हासिल गरेको छ भने पाँच अङ्क रहेको छ त्यसलाई पुतली बजार सेन्जा दस पाँच बल बाहिरिएको छ र फाइदा भएको छ। अब तेलुगु सङ्घलाई छ अङ्क हासिल गरेको छ यति बेला, तेलुगु सङ्घले भने दस अङ्क गरेको छ यति बेला। बिरुवा गाउँपालिका उत्कृष्ट सर थियो तर उत्कृष्ट ब्लकसँगै तेलुगु सङ्घले आफ्नो खातामा एक अङ्क सफल सफल भएको छ, सात अङ्क रहेको छ यति बेला। तेलुगु सङ्घ छ भने दस अङ्क रहेको छ यति बेला। भन्दा भन्दै पुतली बजार सङ्घबाट हानेको बल भइरहेको छ र फाइदा भएको छ। बिरुवालाई बिरुवाले एघार अङ्क हासिल गरेको छ भने सात अङ्क रहेको छ पुतली बजार सङ्घ नियन्त्रणमै छ। बिरुवालाई बिरुवाले बाह्र अङ्क हासिल गरेको छ भने सात अङ्क रहेको छ यति बेला। पुतली बजार सङ्घ गल्फको डान्स आइडलका प्रतिस्पर्धी कलाकार भाइ बहिनीहरू कृपया मेरो आवाज सुन्नु भएको छ भने यहाँहरू तुरन्तै स्टेजमा चढिदिनुको लागि हामी अनुरोध गर्न चाहन्छौँ। उत्कृष्ट ब्लक सँगै तेह्र अङ्क हासिल गरेको छ त्यसलाई बिरुवाले भने सात अङ्क रहेको छ त्यसलाई पुतली बजार सङ्घ गल्फको डान्स आइडलका प्रतिस्पर्धी कलाकार भाइ बहिनीहरू ढिला नगरीकन स्टेज तर्फ केन्द्रित भइदिनको लागि म अनुरोध गर्न चाहन्छु। निर्णायक मण्डलका संयोजक होम गुरुङ मेरो आवाज सुन्नु भएको छ भने यहाँलाई पनि म तुरन्त स्टेजमा आमन्त्रण गर्न चाहन्छु। मेरो आवाज सुन्नु भएको छ भने नम्बर 14 सात बिरुवा अगाडि देखिन्छ पुतलीको जान बिरुवा बल नियन्त्रण पाउन सकेन र फाइदा भएको छ। बिरुवालाई बिरुवाले पन्ध्र अङ्क हासिल गरेको छ भने सात अङ्क रहेको छ यति बेला पुतली बजार सङ्घ पन्ध्र सात उत्कृष्ट सरको प्रयास थियो उत्कृष्ट ब्लकसँगै
पुतली बजार संघले 8 अंक हासिल गरेको छ भने बिरुवा गाउँपालिका 15 8 15। रत्तौली गीत कार्यक्रमका लागि नमुना महिला समिति गणपा छ मजुवा, नौबिसे आमा समूह गणपा छ कालीमाटी, सिर्जनशील आमा समूह गणपा 7 आँखा खेतलाई तयारी अवस्थामा रहिरहनु निम्ति 8 16 8 विनम्र अनुरोध गर्न चाहन्छौ। गल्खौ डान्स आइडलका संयोजक होम गुरु मेरो आवाज सुनिरहनु भएको छ भने कृपया छिट्टो भन्दा छिट्टो स्टेज तर्फ केन्द्रित भइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। गल्खौ डान्स आइडलका प्रतिस्पर्धी कलाकार भाइ बहिनीहरू यहाँहरू सबैजनालाई हल भएको छ र बाहिर भयो स्टेजमा प्रवेश गरिदिनका निम्ति अनुरोध गर्छु। नौ काचुल गरेको छ भने 16 अङ्क रहेको छ त्यो बिरुवा गाउँपालिका 9 16। संबंधित स्वयंसेवक कृपया अन्य साथी खेल मैदान बाहर गई दिखा हार्दिक अनुरोध कर चाहूँ। वोटिंग है, वोटिंग, वोटिंग करो ना पाउना टोली लापनी। बहुत किस्त ताजा संग गई, उतार लिया है। दस अंक आसन करके चबानी, सात अंक लेते हैं। तथा खेलकूद महोत्सव को 200 दिन का परवेश गरिसकेका छौ। यस कार्यक्रम अब हामीले दुईटा म्याच जोडियो सुरु गर्न गइरहेका छौ। यस ड्रीम टिम गल्कोटका अध्यक्ष रूपक पाण्डेलाई मैले आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यस ड्रीम टिम गल्कोटका संरक्षक तिलक उप्रेतीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म नेकपा एमाले गल्कोट नगरका अध्यक्ष अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाली काङ्ग्रेस गल्कोट नगरपालिका सभापति अथवा प्रतिनिधिज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। लाउरे टोली अगाडि अगाडि यति बेला स्कोरमा 19 अङ्क हासिल गरेको छ बिरुवाले भने पुतली बजारले 13 अङ्क हासिल गरेको छ भने 21 अङ्क रहेको छ त्यति बेला। सुन भाइ, रेस मिल्नुपर्छ, रेस मिल्यो भने सेकन्डले सट बन्छ, सट गन ओहै अरे त्यति बेला गुरुङ बिरुवा खेला साथीबाट 22 अङ्क हासिल गरेको छ भने पुतली बजार सँगै 22 13 नम्बर 22 13 निकै फराकिलो अन्तरका साथ जित नजिक अब बिरुवा। ए भाइ ठोक, यसो हानेर भएन, थपकाउने होइन हान भाइ। त्यही सङ्ख्या हासिल गरेको छ बिरुवाले भने हेलो 13 अङ्क रहेको छ त्यति बेला। शुभेच्छा रोका मगर र लक्ष्मण भण्डारी यहाँहरू तुरन्त स्टेजमा आइदिनु होला। लक्ष्मण भण्डारी, अर्पणा साई, शुभेच्छा रोका युवाले भने 14 अङ्क रहेको छ टिउला। सङ्ख्याको 24 14 डान्स आइडलका निर्णायक संयोजक होम गुरुङ
मेरो आवाज सुन्नु भएको छ भने छिटो भन्दा छिटो चढी दिनका लागि अनुरोध गर्छु। अर्को लाउरी आएछ अगाडि अहिले अब पिन्सिनमा के छ मुख्यमा ए अब र सर त्यसो भए त अस्ति शुक्लकण्डीको लाउरी बिरुवा गाउँपालिका र पुतली बजार नगरपालिका स्याङ्जाको बिचमा खेल चलिरहेको छ र पहिलो सेट बिरुवा गाउँपालिकाले निकै फराकिलो अन्तरका साथ जितेको थियो भने अब दोस्रो माछु छ भने प्रतियोगितामा अझै पनि सहभागी चाहनुहुन्छ कृपया दीपक खत्री अथवा सचिवालयमा सम्पर्क राखिदिनुहुनको लागि हार्दिक अनुरोध चाहन्छौँ। यति बेला भाषा प्रतियोगितामा सहभागी साथीहरू इन्द्र बुढाथकी धनबहादुर बुढाथकी यादव बस्नेत तपाईँहरू स्टेजमा सम्पर्कमा आइदिनुको लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। यदि आवाज सुनिराख्नु भएको छ भने इन्द्र बुढाथकी धनबहादुर बुढाथकी यादव बस्नेत अझै पनि हाम्रो भाषा सक्ने प्रतियोगितामा भाग लिने साथीहरूको लागि दर्ता खुल्ल नै रहेको कारणले गर्दा यदि कोही इच्छुक साथीहरू हुनुहुन्छ भने कृपया महत्त्वमा सम्पर्कमा आइदिनुको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। उत्कृष्ट सरसँगै बिरुवाले एक अङ्क हासिल गरेको छ भने पुतली बजार सङ्ख्या पनि एक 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 अङ्कलाई अगाडि बढाउँदै दुई बराबर विश्व सञ्चालन भइरहेको छ। बिरुवा गाउँपालिका पनि दुई र पुतली बजार सङ्ख्या पनि दुई दुई बराबर पुतली बजार सङ्ख्याले तिन अङ्क हासिल गरेको छ भने बिरुवा दुई तिन दुई बिरुवाले तिन अङ्क हासिल गरेको छ नि पुतली बजार पनि तिन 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 उठिन गरे भाइ हो यति धेरै मान्छे छ कता हरायो सङ्ख्यालाई चार अङ्क हासिल गरेको छ पुतली बजार सङ्ख्याले भने तिन अङ्क रहेको छ यति बेला बिरुवा गाउँपालिका चार तिन उत्कृष्ट दशासँगै बिरुवाले पुनः एक अङ्क तपाईँ चार अङ्क हासिल गरेको छ भने पुतली बजार सङ्ख्या भने चार अत्यन्तै प्रतिस्पर्धात्मक रूपमा गेम अगाडि बढिरहेको छ। आजले सम्पूर्ण दर्शक महानुभावहरूलाई यदि हाम्रो कार्यक्रम स्थलदेखि गेट बाहिर हुनुहुन्छ भने छिटोभन्दा छिटो हाम्रो कार्यक्रम स्थलभित्र प्रवेश गर्नुको लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। भन्दाभन्दै उत्कृष्ट विलम्बसँगै बिरुवाले पाँच अङ्क हासिल गरेको छ भने पुतली सङ्ख्या चार पाँच चार हामीले बार बार उद्घोष गरिरहेका छौँ। हामी साढे दुई पछि हामी पाँच हजार प्रतियोगिता सञ्चालन गर्नेछौँ। उक्त सहभागी हुन चाहने साथीहरूले सम्पर्कमा गइदिनुको लागि हार्दिक अनुरोध चाहन्छौँ।
यति बेला बिरुवाले छ अङ्कासी गरेको छ भने पुतली बजार सङ्घ स्याङ्जा चार छ चार मिलाएर है मिलाएर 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 दे न यार सँगै पुतली सरी बिरुवाले सात अङ्क हासिल गरेको छ भने पुतली बजार सङ्घले सात चार जर्सी नम्बर नाइन मनिष चौधरी यति बेला पुतलीलाई पुतली बजार सङ्घले अप्सन टाइम आउट गरेको छ दर्शक मानवहरूलाई हामी हार्दिक अनुरोध गरिरहेका छौँ दर्शक मानवहरूलाई व्यस्त गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ भलिबल खेलका संयोजक कृष्ण शेरचन्द ज्यूलाई छिटोभन्दा छिटो सम्पर्क आयोजन गर्नको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ यति बेला पुतली बजार सङ्घले छ अङ्क हासिल गरेको छ भने बिरुवा सात छ सात उत्कृष्ट गर्दै बिरुवाले आठ अङ्क हासिल गरेको छ भने छ अङ्क रहेको छ पुतली बजार सङ्घा फल भएको क्षेत्रबाट बिरुवा खेलाडीबाट र फाइदा भएको छ पुतली बजार सङ्घालाई पुतली बजार सङ्घाले सात अङ्क हासिल गरेको छ भने आठ रहेको क्षति होला बिरुवा गाउँपालिका सात आठ सात आठ रहेको थियो बोला ठोक पनि ठोक ठोक सन्जो ठोक बल इन्टर भन्न सकिन र फाइदा भएको छ पुतेल सञ्जालाई आठ अङ्क हासिल गरेको छ पुतेल सञ्जाले भने बिरुवा गाउँवालेको भने सात आठ बराबर आउँदो गेम सञ्जाल भइरहेको छ यति बेला सन्जु टाट्यो गर्दै बिरुवाले एक अङ्क दस अङ्क हासिल गरेको छ भने आठ अङ्क रहेको छ सङ्घको दीपकले धुलो उडायो केटीहरू आए नि एघार अङ्क हासिल गरेको छ यति बेला बिरुवाले भने आठ अङ्क रहेको छ यति बेला पुतली बजार सङ्घा एघार आठ बाह्र अङ्क हासिल गरेको छ बेला बिरुवा सङ्घाले भने आठ अङ्क रहेको छ पुतली बजार सङ्घा बिरुवा बाह्र पुतली बजार सङ्घा आठ बाह्र आठ तेह्र आठ लामो एक्सपिरियन्स छ कि बाह्रै नजिक
उहाँले धेरै लामो समयदेखि गर्नु मैले के के थाहा छ नि सबै कति वर्ष भन्नु त गर्न लाग कति भयो छ वर्ष भइसक्यो यसरी नै अनि उहाँलाई सिकार के अनि हामी भर्खर हेरेको उहाँ भलिबल खेलेको अहिले यहाँ हामी भलिबल हेरेको उहाँ बुढो भयो नि चौध काशी सरी गिरुवाले भने आठ अङ्क रहेको छ यतिबाट पुतली सङ्ख्या चौध आठ बन्दुक खेलाउने हातले गुन्डो खेलाएको छ यति बेला पन्ध्र काशी रहेछ गिरुवाले भने आठ अङ्क रहेको छ पुतली सङ्ख्या पन्ध्र आठ बाहिरको चाहिँ बेला हिरोबाट आएको थियो सर्भिस र फाइदा भएको छ पुतली बजारलाई पुतली बजार नौ अङ्क हासिल गरेको छ भने पन्ध्र अङ्क रहेको छ यति बेला हिरोवा गाउँपालिका पन्ध्र नौ पन्ध्र गोली हान्ने बल हातले गोल हान्ने यार गोल होइन उडायो फुटबल हो र छोडी बल बाहिरिएको छ र फाइदा भएको छ पुतली बजारलाई पुतली बजारलाई दस अङ्क हासिल गरेको छ सोह्र अङ्क रहेको छ बेला बिरुवा सोह्र दस सोह्र दस खेल मैदानमा यति बेला र फाइदा भएको छ पुतली सङ्ख्यालाई पुतली बजारले एघार अङ्क हासिल गरेको छ भने सत्र अङ्क रहेको छ बेला गाउँपालिकाको उत्कृष्ट प्रदान गर्दै बिरुवाले अठार अङ्क हासिल गरेको छ भने एघार अङ्क रहेको छ बेला पुतली सङ्ख्याको बाह्र अङ्क हासिल गरेको छ पुतली बजार सङ्घले भने अठार अङ्क रहेको छ बिरुवा बाह्र अठार उत्कृष्ट ब्लक सँगै बिरुवाले एक अङ्क थप्दै तेह्र अङ्क हासिल गरेको छ भने बिरुवा अठार तेह्र अठार प्रश्न सकिन र फाइदा भएको छ बिरुवालाई बिरुवाले गरेको छ तेह्र अङ्क रहेको छ बिरुवा बिरुवासँग अठाइस तेह्र बिस अङ्क हासिल गरेको छ बिरुवाले भने तेह्र अङ्क रहेको छ देउला भोलि सुमाइदियो यार दर्शन गुरुङ दर्शन आउँछ बिरुवालाई
यति बेला 14 अङ्क हासिलिरहेको छ बिरुवाले भने 22 अङ्क रहेको छ त्यो लाग्छ सर बिरुवाले 22 अङ्क हासिल गरेको छ भने 14 29 सँगै 15 अङ्क हासिल गरेको छ बिरुवाले भने 22 अङ्क रहेको छ त्यो बेला बिरुवा गाउँपालिका हल भएको छ बिरुवा खेला साथीबाट 16 अङ्क रहेको छ त्यो होला बिरुवा पुतली बजारको भने बिरुवा 22 16 22 16 22 सकेन र 17 अङ्क हासिल गरेको छ कहिले बजारले भने 23 अङ्क रहेको थियो त्यसलाई बिजुवा 17 23 बल हिँड्न नसकेन र 18 अङ्क हासिल गरेको छ कहिले बजारले भने 23 अङ्क रहेको छ हिरो गाउँपालिका 23 18 23 19 अङ्क हासिल गरेको छ त्यसले भने 23 अङ्क रहेको छ गाउँपालिका 20 अङ्क हासिल गरेको छ टोटली बजारले भने 23 अङ्क हासिल गरेको छ बिरुवाले नम्बर 23 पुतली बजार 20 बिरुवा 23 निकै रोचक बनिरहेको छ स्याङ्जालीहरूको भिडन्त हो स्याङ्जा स्याङ्जा बिरुवा र पुतली बजार जर्सी नम्बर 6 दीपक थापा लाउरे जर्सी नम्बर 4 कमल सुनार लाउरे फल भएको छ निरन्तर अङ्क लगाउने भन्दै 21 अङ्क हासिल गरेको छ भने 23 अङ्क रहेको छ बिरुवाको खेल बजारले निरन्तर अगाडि बढाउँदै बढाउँदै 21 अङ्क हासिल गरेको छ भने 23 अङ्क रहेको छ त्यति बेला बिरुवाको 29 17 गर्दै 24 अङ्क हासिल गरेको छ बिरुवाले भने 21 रहेको छ त्यति बेला पुतली बजार चेक 24 21 यति बेला बिरुवाले दुवै सेटमा यति बेला बिरुवा विजय भएको छ भने अब त्यसको सेटमा हेरौँ के हुन्छ हाम्रो आजको लागि यो खेल नै अन्तिम खेल हुनेछ त्यसपछि हामी अन्य रत्नलिगितपट्टिबाट डान्स आइडल भोइस अफ गलकोट र मासा सम्ने प्रतियोगिता लगायतका प्रतियोगिताहरू सञ्चालन गर्ने कुरा गर्न सम्पूर्ण जान दर्शकहरू जानकारी गराउन चाहन्छौँ भन्न भन्दै बिरुवाले एक अङ्क हासिल गरेको छ भने हेर्नमालाई निकालेर ट्रेललाई हाल्नु पऱ्यो भित्र गोल्ड कोर्स
सँग खेल्नको लागि यो चीज निकाल्नै पर्छ भन्दा भन्दै दुई अंगास लिएरको छ त्यसला हिरोले भने शून्य रहेको छ खेलेर सँग 2-0 एक अङ्क हासिल गरेको छ पुतली बजारले भने दुई अङ्क रहेको छ विरोध गाउँपालिकाको गराउँदै छ भने विरोध गाउँपालिका बिरुवाले पुनः चार अङ्क हासिल गरेको छ भने बल बाहिरिएको छ र फाइदा भएको छ सङ्ख्यालाई चार अङ्क हासिल गरेको छ सङ्ख्याले भने पाँच अङ्क रहेको छ रमाइलो हुन्छ बल बाहिरिएको छ र फाइदा भएको छ सङ्ख्यालाई पाँच अङ्क हासिल गरेको छ सङ्ख्याले भने छ अङ्क रहेको छ साथीबाट र फाइदा भएको छ बिरुवालाई सात अङ्क हासिल गरेको छ सङ्ख्याले भने सात अङ्क रहेको छ बालिकाको अगाडि बढिरहेको छ आठ अङ्क हासिल गरेको छ भने छ अङ्क रहेको छ भाइ ल मिलाएर जाऊ मिलाएर हेर है बोल ऊ हेर रिसिभ राम्रो रिसिभ हल भएको छ साथीबाट र सात अङ्क हासिल गरेको छ सङ्ख्याले बिरुवाले भने सात अङ्क रहेको छ मिलाएर
उत्कृष्ट आउट गराउँदै पुतलीबाज सुनिलाई दसिल गरेको छ भने बिरुवा गाउँपालिका आठ नौ आठ दसिल गरेको छ भने बिरुवा गाउँपालिका नौ आठ नौ अलङ्कृत र भइरहेको छ बिरुवालाई दसिल गरेको छ बिरुवाले भने आठ अङ्क रहेको छ फाइदा भएको छ नौ अङ्क हासिल गरेको छ दस अङ्क रहेको छ जिल्ला बिरुवा गाउँपालिका पुतली बजार तातियो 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 पुतली बजार तातियो टाटो टाटो नान आन ससुराले टोली ल ल ल भाइ ल ल ल आफ्नै ए छ नम्बर हेर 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 उत्कृष्ट सत्रह गर्दै बिरुवाले बाह्र अङ्क हासिल गरेको छ भने पुतली बजार सङ्ख्या ल भाइ ल ल आफ्नै रिसिभ लिएर जाऊ नम्बर 13 11 खोच्चा काट्नु पर्छ अब खोच्चा काट्नु पर्छ मिलाएर दे मिलाएर नम्बर 1 ह उत्कृष्ट दौड गर्दै खेल बुझ्नु 12 अङ्क हासिल गरेको छ नि के आयो नम्बर 12 13 केन्द्र लीला आयो नम्बर ओके ओके सन्तरा गर्दै 14 अङ्क हासिल गरेको छ यति बेला बिरुवाले भने 13 अङ्क रहेको छ यति बेला कहिले बुझाउ सक्छ भाइ 99 ल आफ्नो रिसिभ गरेर ल छोडो केटा न छोडो खुला डुलो पारो चार्ज गर्यो भीमे भीम छोड रहा है मिलाएर हाने बाबु केही बन्दैन है यहाँ हेरे पुतली बजारले उठिन्दे भाइ अग्लो बल आउट भएको छ र फाइदा भएको छ बिरुवालाई 16 अङ्क हासिल गरेको छ 12 अङ्क रहेको छ बल बाहिरिएको छ र फाइदा भएको छ पुतलीबाज सङ्ख्यालाई 3 अङ्क हासिल गरेको छ त्यसलाई पुतलीबाज सङ्ख्याले भने 16 अङ्क रहेको छ त्यसलाई बिरुवा गाउँपालिका भाइ छोड दिजे म उएर बोलाखेर बोलाखेर ओ हेर हेर त्यस्तो छ रेडी बोला बाटो र फाइदा भएको छ पुतली बजारलाई पुतली बजारले 14 अङ्क हासिल गरेको छ भने 16 अङ्क रहेको छ त्यति बेला पुतली बजार बिरुवाको 14-16 उत्कृष्ट छ रेडी बोला बिरुवाको खेलाडी साथीबाट र 17 अङ्क हासिल गरेको छ बिरुवाले भने
दौलक गरे हुन्छ त्यो बेला फुटेको हुन्छ नि बिज उठे के बिज उठे नि यो उठाएर अब जर्सीमा टुपी लेखेको छ है त्यो हाम्रो हाम्रो आयो बिरुवाले पन्ध्र अङ्क हासिल गरेको छ भने सत्र अङ्क रहेको छ बेला बिरुवाको पन्ध्र सत्र रहेको छ बेला सँगै अठार अङ्क हासिल गरेको छ बिरुवाले भने पन्ध्र अङ्क रहेको छ त्यो बेला त्यसले हो संख्या उत्कृष्टै पुतली बजारले सोह्र अङ्क हासिल गरेको छ भने अठार अङ्क रहेको छ बेला भेलुर सङ्ख्या बिरुवालाई बिस अङ्क हासिल गरेको छ बिरुवाले भने सोह्र अङ्क रहेको छ त्यो बेला एकै सङ्ख्या हासिल गरेको छ बिरुवाले भने सोह्र अङ्क रहेको छ पुतले बजार सङ्ख्या एक्काइस सोह्र लयो बिरुवाले लयो गलकोट सिद्ध्याटो बुढो वहाँ चिल्लै छ है बुढो चिल्लै छ कि अझै आफ्नो टिमलाई सपोर्ट नगरेर कसलाई गर्ने होइन नखाए नि खान्छ नि होइन हो बल्ल हो कहाँ भन्ने कुरो भयो क्या खान्छ बाहिर गएर खान्छ यहाँ खान्न अघि झन्नै खाएको उसले कटाउनु पर्ने भयो नि त बाइस अङ्क हासिल गरेको छ त्यो बेला बिरुवाले भने सोह्र अङ्क रहेको छ बिरुवाको बाइस सोह्र होइन जान्छ बिरुवा र गलकोट सेमी फाइनल त्यही सङ्ख्या हासिल गरेको छ त्यो हिसाबले त सोह्र अङ्क त्यो हिसाबले गलकोट लिएर बिरुवा फाइनलमा होइन सेमी फाइनलमा भेट हुने भयो कि उत्कृष्ट सरसँगै बिरुवाले अन्तिम अङ्क हासिल गरेको छ भने पुतली बजार सत्र चौबिस सत्र भन्दै तिनै सेटमा लगातार रूपमा आफ्नो पक्षमा गर्दै बिरुवाले सेमी फाइनलको यात्रा तयार गरेको छ भने खेलबाट बाहिरिएको छ सहभागिताको लागि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र आगामी खेल यात्रा सफल रहोस् भन्ने हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ सकिए कि
नंबर